क्षेत्रफलको हिसाबले सानो रहेको हाम्रो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। सुन्दर प्रकृति, भिरपाखा, खोलानाला, डाँडाकाँडा, हिमाल तथा पहाडहरूले पर्यटकहरूलाई निकै आकर्षित पारेको छ। यसै गरी आज हामी पाँचपोखरी थाङपाल गाउँपालिकाको सहकार्यमा नयाँ ठाउँको खोजी भन्ने विषयलाई लिएर पाँचपोखरी, गाङछेम्पो हिमाल, लेङसिङ भ्याली, सेमताङ सिटी लगायतका महत्त्वपूर्ण क्षेत्रहरूमा पर्यटकहरू सहज रूपमा पुग्नका लागि GPS लोकेसन ट्र्याक गर्न हाम्रो टोली काठमाडौँबाट पाँचपोखरीतर्फको यात्रा सुरु गर्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ तपाईँको यार्सा चुङदेव हो। हामीले यो अब पाँचपोखरी 3 नम्बर वडासम्म हाम्रो यात्रा। नमस्ते सबैजनालाई। यहाँ आज हामी सिन्धुपाल्चोक पाँचपोखरी गाउँपालिकामा प्रवेश भइसकेको छ। हाम्रो टिम चाहिँ GPS को लागि काठमाडौँबाट आज पहिलो दिन हामी चाहिँ आज के अरे चाहिँ यार्सा चुम्दीसम्मको आज हाम्रो चाहिँ प्लान गरिरहेछ। अनि हाम्रो GPS को टोली हाम्रो के अरे चाहिँ सुमन सर, सञ्जीव गुरुङ सर चाहिँ हाम्रो GPS को चाहिँ सञ्जीव गुरुङ सर, अनि हाम्रो के अरे चाहिँ सुमन सर चाहिँ कलरिङको लागि आउनु भएको छ। दोर्जी शेर्पा चाहिँ उहाँ पनि यहाँ हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको लागि चाहिँ भलिन्टियरको रूपमा चाहिँ तपाईँको सोलुखुम्बुदेखि आउनु भएको छ। के अरे चाहिँ किरण सर उहाँ पनि हाम्रो चाहिँ यो टिमको कुक हुनुहुन्छ। गर्दाखेरि हामी यहाँ जम्मा 6 जना टोली छ। यहाँ फोटोग्राफरमा हुनुहुन्छ हाम्रो चाहिँ नि पेमा टसी लामा हुनुहुन्छ। अनि म आफै चाहिँ एउटा एज अ यो हाम्रो होल टिमको चाहिँ टिम लिडर दावा जङ्बु शेर्पा 8 नम्बर वडा लाङ्गाचेबाट आज यो टिमको चाहिँ टिम लिडरको हैसियतमा यहाँ आएको छु। हाम्रो चाहिँ जम्मा ट्रेकिङ रुट चाहिँ 16 दिनको हुन्छ। अनि 16 दिनमा हामीले यो GPS सुरु गर्ने भनेको हाम्रो यो गाउँपालिकाको गेटदेखि सुरु हुन्छ। यहाँबाट हामी लाङ्गाचे वडा जान्छ। लाङ्गाचेबाट चाहिँ नि तिपिनीको हस्पिटल अनि स्कुल, त्यहाँबाट भोटे नाम्लाङ। त्यसै गरी हाम्रो चाहिँ यो आजको कार्यक्रम चाहिँ 8 नम्बर वडादेखि 3 नम्बर वडासम्म चाहिँ हामीले आज GPS गरेर के अरे चाहिँ नि सघाउँछु। अनि त्यहाँबाट चाहिँ आजको चाहिँ यतिमा टुङ्गाउँछु। पाँचपोखरी थाङपाल गाउँपालिका 8 वडा अध्यक्ष विष्णु खड्का। र हामी चाहिँ यो पाँचपोखरीको एउटा कार्यक्रम भनौँ, यो पर्यटन क्षेत्रको हिसाबले सिन्धुपाल्चोक जिल्लाको यो पाँचपोखरी थाङपाल गाउँपालिका एउटा हिमाली गाउँपालिकामा पर्ने भएकोले र हामी गाउँपालिकाको एउटा कार्यपालिकाले नै एउटा दिवस बनाउने र यो एउटा हिमाललाई चिनाउने र हिमाली गाउँपालिका भएको हुनाले यो सिङ्गो गाउँपालिकालाई एउटा चिनारीको रूपमा लानुपर्छ भनेर चाहिँ हाम्रो एउटा गाउँपालिकाको बोडी र कार्यपालिकाले चाहिँ एउटा निर्णय गरेका कुरा पनि पर्यो। र हामी एउटा काठमाडौँको नजिक भए तापनि, नजिकको हाराहारी भए तापनि हाम्रो पाँचपोखरीको एउटा चिनारी र काठमाडौँ आउने दूरी कम भए तापनि हाम्रो चाहिँ यो ठाउँमा अलिकति विकट र हिमाली गाउँपालिका भएको हुनाले जे जति हुनुपर्ने हो अब त्यो नभएको अवस्थाले गर्दाखेरि अब चाहिँ हामी एउटा पर्यटकीय क्षेत्रको हिसाबले पनि 100 स्थान मध्येमा अहिले 16औं स्थानमा चाहिँ यो पाँचपोखरी परेको हुनाले हामी एउटा गौरवमय पनि छौँ, एउटा हामी खुसी पनि छौँ। र यसलाई अब पर्यटकीय मार्गमा कसरी लाने र यसलाई चाहिँ यो नेपालदेखि लिएर विश्वसम्मलाई कसरी अग्रिम रूपमा चिनारीको रूपमा र यो पर्यटकलाई कसरी भित्राउने भन्ने बारेमा हामी लागिपरेका छौँ। अब हजुरहरू पनि यो अब यसको लागि हिँड्नु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यो दिवस हजुरको उसबाट चाहिँ आउनेछ। पक्कै पनि हामीले यो सुनौलो अवसरलाई चाहिँ पक्कै पनि भोलि गाउँपालिका र वडामा आउनेछ भन्ने एउटा विश्वास पनि लिएको छु। नमस्ते, म डाक्टर सोनाली, यही हाम्रो तिपेनी प्राइमेरी हस्पिटल तथा आइसोलेसन सेन्टरमा कार्यरत। हाम्रो यो तिपेनी प्राइमेरी हस्पिटल तथा आइसोलेसन सेन्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो यो भर्खरै
रेडी बनाएको हस्पिटल हो। अहिले चाहिँ हामीले तत्काललाई चाहिँ आइसोलेसन कोभिडको पेसेन्टको लागि गरेका छौँ। भए तापनि हाम्रो यहाँ बासिन्दाहरूको सहजको लागि चाहिँ सामान्य अरू रोगहरूको पनि उपचार गर्दै आएका छौँ र हाम्रो यो हस्पिटलको हिसाब लोकेसनको हिसाबले गर्दाखेरि चाहिँ यहाँको बासिन्दाहरूलाई हामीले सामान्य सेवाहरू अहिले उपलब्ध गराइरहेका छौँ। यो बिगिनिङ हो होइन, पछि अब आउँदो दिनहरूमा पनि अब अझै सेवा सुविधाहरू बढाउन पाऊँ भनेर चाहिँ यहाँको हामी कर्मचारी लगायत स्थानीय तहको स्थानीय बासिन्दा तथा कर्मचारीहरूले पनि हामी चाहिँ प्रयत्न गरिरहेछौँ है। अब आउँदा दिनहरूमा पनि हस्पिटलको चाहिँ अझै राम्रो होस् भनेर शुभकामना गर्न चाहन्छु र हाम्रो हजुरहरूको टिम जिपिएस टिमले चाहिँ हामीले यो हाम्रो हस्पिटलको बारेमा संसारभरि एउटा देखाउने वे अपनाइदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार, टासी लामा, पाँचपोखरी थाङपाल गाउँपालिका अध्यक्ष। र यो गाउँपालिकामा यहाँको जनताले जब हामीलाई नेतृत्व सुम्पिसके पछाडि यो गाउँपालिकालाई, यहाँको जनतालाई र यो गाउँपालिकालाई समृद्धि, यहाँको जनतालाई सुखी र धनी बनाउनको निमित्त हाम्रो एजेन्डा एउटा मूल मन्त्र के रह्यो भने कि यहाँको आर्थिक जीवनस्तरलाई काहे पलट बनाउनको लागि एक मात्रा के हो भन्दाखेरि पर्यटन हो भन्ने हाम्रो बुझाइयो। पर्यटनको एउटा हब बनाउने हामीले उद्घोष गऱ्यौँ। यो पाँचपोखरी थाङपाल गाउँपालिका चाहिँ पर्यटनको अथाक सम्भावना बोकेको प्राकृतिक, धार्मिक, सांस्कृतिक हिसाबले भरिपूर्ण गाउँपालिका, हिमाली गाउँपालिका, हिमालदेखि तराई पहाडमा पाइने सबै चिजहरू पाइने क्षेत्र पनि भएको हुनाले यसलाई पर्यटनको केन्द्र बनाउनुपर्छ र पर्यटनको केन्द्रबाट नै यहाँको जनताको आर्थिक जीवनस्तर बलियो बनाउन सकिन्छ भन्ने दृष्टिकोणले हरेक चिजलाई चाहिँ हामीले पर्यटनसँग जोड्नुपर्छ भन्ने उद्घोषका साथ हामीले हाम्रो अभियान छेड्यौँ। खेलकुद, कृषि, शिक्षा सबै चिज चाहिँ कम्तीमा पर्यटनसँगै जोड्नुपर्छ भनेर हामीले लाग्यौँ। त्यस हिसाबले गाउँपालिकाले पालिका स्तरमा एउटा गौरवको योजनाहरूलाई पनि अगाडि बढायौँ। सुरुमा हामीले पालिकाको आफ्नै भवन निर्माण गर्नको लागि 42 रोपनी जग्गा लिन सफल भयौँ। त्यसपछि पेमाछल उद्यान केन्द्र, त्यसपछि ल्याएर पालिका स्तरको गौरवको योजनामा हामीले हस्पिटल 1500 रुपियाँको हस्पिटल, त्यसपछि युवा खेलकुदको निम्ति आकर्षक निम्ति पाँचपोखरीलाई एउटा विशेष क्षेत्रको रूपमा अगाडि बढाउने र पाँचपोखरीलाई एउटा थप विकास गर्ने र पाँचपोखरीबाट एउटा हाई एडभान्सर एउटा हाफ म्याराथन दौडबाट सुरुवात गरेर संसारभरि चाहिँ पाँचपोखरीलाई चिनाउन चाहने हिसाबले हामीले एउटा गौरवको योजनाका साथ हामी अगाडि बढायौँ। र यो पाँचपोखरी विशेष गरी यो गाउँपालिका दुईटा अक्षरले समिशनबाट बनेको छ। पाँचपोखरी संसारको सबभन्दा अग्लो तालमध्येको धार्मिक, सांस्कृतिक, पर्यटक यसैले अत्यन्तै महत्त्वपूर्ण अग्लो तालमध्येको 9औं स्थानमा पर्ने र यो झनै 4100 मिटरको हाइटमा पर्छन्। त्यस कारणले यो पाँचपोखरीको नामबाट यो गाउँपालिका रहेको छ। थाङपाल यहाँको ऐतिहासिक, सांस्कृतिक पहिचानको नामबाट भएको छ। त्यस कारण यो दुईटा अक्षरबाट भएको यो गाउँपालिकालाई हामीले पर्यटन क्षेत्रबाट नै अगाडि बढाउन चाहन्छौँ। र यहाँ 8वटा पूर्व गाविस मिलेर बनेको छ। हामी 1 नम्बर वडादेखि सुरुवात गर्दा 8 नम्बर वडासम्म हामीले एउटा गौरवको योजना बनाउन चक्रपथ सडक निर्माण गरेका छौँ। र 1 नम्बर वडामा पनि पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र छ। माथि गुरुरेम्बोर्छे झोथाङदेखि 2 नम्बरको कुराकानी गर्ने हो भने त्यहाँ आमायाङ्ग्री, आफै प्रख्यातमा आमायाङ्ग्री छ, ढुपु छ। त्यसपछि ल्याएर माथि गइसके पछाडि लगाङग्याङ, मेन्जुम लगायत अन्य क्षेत्र छ। 3 नम्बरमा गए पाँचपोखरी छ, ढुपखाङ छ, तपाईँको ड्राइगन गुफा छ र यता 4 नम्बर माथि पेमाछल, रैथनेश्वरी, अनि त्यसपछि लिएर 5 नम्बरमा आइसकेपछि चोजो डाँडा, त्यसपछि लिएर थाङपाल आफै शिलालेख, 5 नम्बर 6 नम्बरमा आइसके पछाडि माथि झोमरङ, त्यस पछाडि ल्याएर 7 नम्बर गएपछि त ठुलो ढुङ्गा युङबा जो पनि भन्छ हामीले, र त्यस पछाडि ल्याएर 8 नम्बर गएपछि अत्यन्तै धार्मिक हिसाबले महत्त्वपूर्ण क्षेत्र बोकेको नवलिङ्गेश्वरी। यो सबै क्षेत्रबाट चाहिँ यो गाउँपालिका पर्यटकको सम्भावना हुन्छ भन्ने हिसाबले हामीले पर्यटनलाई अगाडि बढाइरहेका छौँ। र त्यही ढङ्गले हामीले पाँचपोखरीबाट हाफ म्याराथन हामीले आयोजना गऱ्यौँ। कन्टिन्यू 3 वर्ष गऱ्यौँ। गत साल हामीले गर्न सकेन, कोभिडको कारणले गर्न सकेन। यो वर्ष पनि हामी सङ्कटमा छ, कोभिड पूर्ण रूपमा नियन्त्रण भएको छैन।
सक्दैन। यस हिसाबले यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामी सोचिरहेका छौँ। र 70 वर्ष अगाडि चढेको तिलमान जो खालको जर्मन नागरिकले चढ्यो तिलमान पास पनि हामीले गऱ्यौँ। यहाँको गोन्छेम्बो हिमाल, यहाँको दोर्जेलाक्पा जुगाल हिम श्रृङ्खलाहरू हामीसँग अथाक क्षेत्र पनि छ र हामीले हाम्रो हिमाल आरोहीहरू पर्यटक विज्ञहरूलाई लगेर हामीले माथि नयाँ दुईवटा हिमालको नामाकरण गऱ्यौँ। एउटा युथ पिक गऱ्यौँ, अर्को एउटा 5 पोखरी पिक भनेर गऱ्यौँ र तिलमान पास पनि हामीले गरायौँ। र यस हिसाबले गाउँपालिका पर्यटन विकास समिति बनाए, युवाहरूको एउटा नेतृत्व सम्हाल्नको लागि युवा खेलकुद समिति विकास समिति निर्माण गरेका छौँ। क्रिकेटदेखि भलिबलदेखि फुटबलदेखि लगायतका करातेका सबै क्षेत्रमा युवाहरूको आकर्षण जित्नेको हिसाबले अगाडि बढाएका छौँ र धार्मिक हिसाबको संरक्षण समिति बनाएका छौँ, पर्यटन समिति बनाएका छौँ र नेपालको 100वटा घुम्न लायक मध्येको नेपाल सरकारको 100वटा भित्र 5 पोखरी 16औं नम्बरमा पार्न हामीले सफल भएका छौँ। यति भइसके पछाडि अब पर्यटन म्याप बनाउनुपर्छ र संसारभरिका मान्छेहरू आन्तरिक र बाह्य पर्यटनहरू ल्याउनुपर्छ। त्यो हाम्रो जनताको जीवनस्तरसँग जोडिनुपर्छ। त्यस हिसाबले चाहिँ कोही पनि नागरिकहरू चाहिँ बाटो नचिनेको कारणले अप्ठ्यारो नहोस् भन्नेको निमित्त हामीले साइनेज बोर्ड त्यस पछाडि सबैले मोबाइलमा ट्र्याक गरेर हेर्न मिल्ने हिसाबले हामीले GPS म्यापिङ ट्र्याकिङको कार्यलाई अगाडि बढायौँ। र गत सालमा हामीले यता लाङ्गार्चेको माथि ओख्रेनीबाट सुरुवात गरेर हामीले 5 पोखरी क्षेत्रमा गऱ्यौँ भने यो साल हामीले 1 नम्बर वडादेखि माथि 2 नम्बरको माथि ढुपुकसम्मको यो सबै क्षेत्रको चक्रपथ हाम्रो गाउँपालिकाको टोटल्ली नछुटिनु पर्ने र छुट्नै नहुने चिजहरूलाई चाहिँ प्राकृतिक क्षेत्रहरूलाई ती सबै चिजलाई चाहिँ GPS मा हामीले गर्ने भनेर साथीहरूलाई त्यो कार्यको पनि हामी अन्तिम चरणमा पुगेका। यसो गर्न सकियो भने 5 पोखरी थाङपाल गाउँपालिकाको सिङ्गो तस्बिर एउटा GPS म्यापिङ ट्र्याकिङ गरेर हामीले हेर्न पाइन्छ र यो संसारभरिको मान्छेले हेर्न पाइन्छ। कोही पनि नागरिकहरू समस्यामा पर्दैन भन्ने हिसाबले यो अभियान हामीले अगाडि बढाइरहेका छौँ। नमस्कार, हामी 5 पोखरी थाङपाल गाउँपालिकाको यो चौथो आर्थिक वर्षबाट विनियोजित यस 5 पोखरी थाङपाल गाउँपालिकाको 5 पोखरी क्षेत्र आसपासमा रहेका प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरू काङछोम्पो हिमाल, त्यस पछाडि ड्रागन गुफा र आमायाङ्ग्री लगायतका क्षेत्रहरूमा हामी चाहिँ यो GPS म्याप ट्र्याकिङ कार्यक्रमको चाहिँ अभियानमा छौँ। र यस अभियानमा चाहिँ लागि पर्नुभएका हाम्रो दावाजीको सम्पूर्ण टिमहरूलाई म एकदमै शुभयात्रा भन्न चाहन्छु। र यस 5 पोखरी थाङपाल गाउँपालिकाको यो 5 पोखरीले चाहिँ नेपाल भ्रमण वर्ष 2020मा हाम्रो नेपाल सरकारले जो अगाडि सारेको भ्रमण वर्ष 2020को यो नयाँ गन्तव्य स्थलहरू मध्येको यो 16औं स्थानमा पर्न सफल यो 5 पोखरी चाहिँ एउटा चिनेको भएको हुनाले हामीले यस गाउँपालिकाको सबभन्दा एउटा मुख्य केन्द्र भनेको नै एउटा पर्यटन क्षेत्र भएको हुनाले पक्कै पनि यो GPS म्याप ट्र्याकिङले चाहिँ पर्यटन क्षेत्रको लागि चाहिँ विकास गर्नको लागि चाहिँ ठुलो एउटा चाहिँ सफलता मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण टिमहरूको लागि चाहिँ म एकदम सफल यात्राको लागि हार्दिक शुभकामना दिन चाहन्छु। हामी चित्रखर्कामा छ। चित्रखर्काको हाइट चाहिँ 2650 रहेछ। आज हाम्रो सेकेन्ड डे अनि हाम्रो टोली कोक र हाम्रो 8जना जति साथीहरू अगाडि जानुभएको छ। हामी 4जना यहाँ छौँ अनि 3जना तलबाट आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यो के अरे टुपी डाँडामा खाना खाएपछि हाम्रो डेस्टिनेसन चाहिँ आज नौस्याम पार्टीको लागि चाहिँ आज जाँदैछौँ। निलेश कुमार पोखरेल मेरो घर खोल्नुभयो। म अहिले यस गाउँपालिकाको प्रमुख प्रशासक अधिकारीको रूपमा कार्यरत छु र विशेष गरी यो गाउँपालिका हाम्रो राजधानीबाट दूरीको हिसाबमा नजिकै रहेको छ, तर भौगोलिक विकटता बाटोघाटो लगायतका अन्य हिसाबले गर्दा यहाँ धेरै यो विशेष गरी बर्सातको समयमा हामी अलिकति यो यातायातबाट धेरै वञ्चित हुने अवस्था हामी कहाँ त्यो व्यवस्था रहेको छ। हाम्रो यस गाउँपालिकामा 8वटा वडाहरू छन् र सबै वडाहरू करिब करिब हाम्रो यसको चाहिँ आसपासमै मतलब यो हाम्रो केन्द्र करिब मध्य भागमै रहेको छ र यसमा हाम्रो यो गाउँपालिका राजधानीबाट नजिकको भूभागमा रहेकोले यहाँको पर्यटन प्रवर्धन लगायत यहाँको चाहिँ आर्थिक समृद्धिका आधारहरू हामीसँग धेरै सम्भावनाहरू धेरै रहेको छ
र यसमा विशेष गरी अहिले हामीले पर्यटन प्रबन्धनलाई पनि अगाडि बढाउनको लागि हामीले यो GPS म्यापिङको काम विगत 2 वर्षदेखि कन्टिन्यू गरिरहेका छौँ र यो आर्थिक वर्षमा हाम्रो 8वटै वडाहरूलाई GPS म्यापमा चाहिँ हामीले समावेश गराउने गरी हामीले काम गरिरहेका छौँ र करिब यो नयाँ आर्थिक वर्षबाट हामीले हाम्रो यस 5 पोखरी थाम्पल गाउँपालिकाका विभिन्न पर्यटकीय धार्मिक स्थलहरूको चाहिँ हामीले चाहिँ गुगलमा पनि सर्च गर्दाखेरि भेट्ने अवस्था हामीले बनाउन तयारी गरिरहेका छौँ र यसमा अब विशेष गरी हाम्रो धेरै एकदम रमणीय र सुन्दर चाहिँ पर्यटकीय क्षेत्रहरू धार्मिक स्थलहरू हामी त्यहाँ रहेकोले आगामी आर्थिक वर्षमा हामीले पर्यटन प्रबन्धनको सँगसँगै आर्थिक समृद्धिका अन्य कुराहरूलाई पनि यस गाउँपालिकाले अगाडि बढाउने नीति पनि लिएको छ र त्यो अनुरूप हाम्रा विभिन्न किसिमका समितिहरू गठन गरेर ती समितिहरू मार्फत पनि काम अगाडि बढिरहेको छ र हाम्रो यस 5 पोखरी थाम्पल गाउँपालिका विशेष गरी अहिले यो 4औं वर्ष पुरा गरेर 5औं वर्षमा हाम्रो चाहिँ यो गाउँपालिका प्रवेश गरिरहेको अवस्थामा यो 5औं वर्ष के 4औं वर्षसम्म चाहिँ हाम्रो गाउँपालिकामा विभिन्न किसिमका विकास निर्माण लगायतका अन्य कामहरू पनि अति नै तीव्र गति लिएको छ र केही अधुरा कामहरू नयाँ आर्थिक वर्षमा पनि हामीले चाहिँ पुरा गर्ने एउटा चाहिँ मेहनत गरिरहेका छौँ। म सञ्जीव गुरुङ जिपिएसको लागि हामी 5 पोखरी गन्सेपो बेस क्याम्प अध्ययनको लागि आएको। आज हामी नर्सिङ पार्टी 3700 हाइटमा जुन मेरो जिपिएसले चाहिँ 3662 देखाएको छ। आज यहाँ बस्यो र आज हिजो राति यहाँ आएर यहाँ बस्यो। आज चाहिँ हामी फेरि 5 पोखरी जाँदैछौँ। तपाईँको बाटोमा मान्छे कोही नझुकोस्। म राइट बाटोमा छु, किन भन्दा यो बाटोमा धेरै मान्छेहरू भेटिँदैन, कहीँ पनि मान्छे भेटिँदैन। हरायो भने के गर्ने भनेर तपाईँले यो कलर हेर्दै जानुभयो भने तपाईँ बाटो झुके छैन भनेर स्योर हुनुहुन्छ र तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ।
हामी ट्रेकिङको हाम्रो 5 पोखरी गन्सेरको बेस क्याम्प अध्ययन टिमको तेस्रो दिन ट्रेकिङ हो। हामी आज 5 पोखरीदेखि च्याक्सल खर्कमा आएर बसेका छौँ। यहाँको हाइट चाहिँ 4441 मिटर जिपिएसले देखाएको छ। हिजो अस्ति चाहिँ वेदरले साथ दिएन, मौसमले पानी झरी परेर एकदमै त्यति सुखद यात्रा भएन। तथापि आज चाहिँ वेदरले साथ दियो। पाँच पोखरी थाङबल गाउँपालिका वडा नम्बर 6 को छोरा चाहिँ भोजेमान प्रान्तमा पोखरी वथाम जने अब चाहिँ पल्टन क्षेत्र यता आमायाङ्री त्यस्तो एकदमै सम्भावना भयो ठाउँ। पाँच पोखरी थाङबल एकदमै पल्टन क्षेत्रको चाहिँ सम्भावना बोकेर भोलिको दिनमा आगामी दिनमा चाहिँ एकदम यो ठाउँ चाहिँ दिएको जनताले रोजगारी दिएको जनताले दिएको चाहिँ नि अब पल्टन क्षेत्रलाई सौगात सबैले गराउनु पाओस् भन्ने चाहिँ मेरो भनाइ। तर यो पास चाहिँ एउटै हो, तपाईँले भन्नुभएको र हामीले भने बाटो मात्र फरक भयो भने चाहिँ हामी छक्सल पासमा छौँ। अनि यहाँबाट अब पकेर हुँदै लिङसिङमा करिब 2 घन्टामा हामी पुग्छौँ। पाँच पोखरी थाङबल गाउँपालिका वडा नम्बर 7 को मेरो नाम सार्की तामाङ हो, वडा अध्यक्ष। हाम्रो पाँच पोखरी थाङबल गाउँपालिकामा हामीले यो पर्यटन क्षेत्रका लागि अब चाहिँ जीवेश तयार गर्नुभएको सरहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुद्धिस्टहरूको गुम्बो माने भन्ने चिजहरूलाई, पुराना चिजहरूलाई हामीले त्यो स्याहार्नु सक्नुपर्छ। अब कुनै पहिला जुगमै अब हामी नजन्मिँदै हामीभन्दा कति पुस्ता अगाडि बनाएको लाडी मनिहरू छ, मनिहरू छ, त्यसलाई त्यहाँको जनताहरूले पनि एकदम बुझ्नुपर्छ। त्यो हाम्रो बाउ बाजेले बनाइराखेको चिजहरू, त्यो चिज भनेको र हाम्रो लागि त एकदम धेरै धर्मको ठुलो धर्मको मनिहरू हुन्छ। त्यसको लागि हामीले सबै पाँच पोखरी थाङबल गाउँपालिका जनताले पनि बुझ्नुपर्छ। सरकारलाई दिएर मात्र हुनेवाला केही छैन। हामी पनि सरकारकै मान्छे हो, हामी पनि सरकारै हो। नेता मात्र सरकारको हो, हामी जनता पनि सरकारको हो। धेरै धेरै धन्यवाद यो अब चाहिँ जीवेश बनाउनु भएको साथीहरूलाई। हाम्रो पाँच पोखरी थाङबल गाउँपालिका
मात्र नभएर सिन्धुपाल्चोक जिल्लाकै चाहिँ नि हिमालहरू गाना हो, हाम्रो नेपालकै गाना हो। त्यसलाई चाहिँ सबै सरकारी जनता सबैको दायित्व हुन्छ। सबैले हामीले ध्यान दिनु सक्यो भने त्यसको लागि अब चाहिँ राम्रो हुन्छ। गुड मर्निङ सबैजनालाई। मैले चाहिँ जुन हामीले अहिले जिपिएसको सिलसिलामा यो के अरे चाहिँ नि लेङसिङ भ्यालीमा आइपुगेको छ हामी 6औँ दिनमा आज। र आजको हाम्रो प्लान भनेको जुन एउटा नयाँ पासको अनुगमनको लागि जाने प्लान गरिरहेछ। अनि यो चाहिँ तपाईँको एकदमै हाम्रो काठमाडौँसँगै जोडेको जिल्ला भए पनि पर्यटनमा अलिकति पछाडि परेको भएर हामीले चाहिँ अब यो कसरी चाहिँ पर्यटनलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले विगत योभन्दा 3 वर्षदेखि प्लान गर्दै आएको थियो। र जुन हामीले यो जिपिएस गर्ने क्रममा चाहिँ तपाईँको 1 वर्ष अगाडि चाहिँ हामीले हप्ता दिनको चाहिँ ओख्रिनी हुँदै 5 पोखरी मनाम अमिलो पानी छुम्तीसम्मको चाहिँ पोहोर डिसेम्बरमै गरेको थियो। र अनि बाँकी पार्ट हिमाली रेन्जमा चाहिँ हामीले यसपालि गर्दै आएको छ। आजको 6औँ दिन आज भइसकेको छ। अनि मैले चाहिँ यो सोच चाहिँ लगभग मैले 2016-17देखि गरेको थियो। यो ठाउँमा चाहिँ हाम्रो चाहिँ पर्यटनको एकदमै सम्भव भएको ठाउँ। अनि तपाईँको चाहिँ नि मैले अब हरेक कुरा चाहिँ अब कसरी चाहिँ मेसन निकाल्ने त यो ठाउँमा कसरी चाहिँ सम्भव छ भन्ने खालको क्वेसन आएपछि चाहिँ पहिलो चरणमा चाहिँ हामीले जिपिएस टेकिङ म्यापको चाहिँ नि कुरा आउँछ। त्यो जिपिएस र टेकिङ म्याप चाहिँ यो रुटको निकाल्न सक्यो भने त्यो पछाडि चाहिँ हामीले यो ठाउँमा चाहिँ लाङटाङ र हाम्रो 5 पोखरी जोडेर चाहिँ पर्यटनको लागि धेरै राम्रो ठाउँहरू सम्भव देखेको कारणले हाम्रो 5 पोखरी र लाङटाङ जोड्नेमा चाहिँ सबभन्दा सजिलो पास पनि हामीले हेरेको छ। र लाङटाङ र 5 पोखरी बिचमा चाहिँ तपाईँको यो तिलमान पास भन्दा यो नयाँ पास चाहिँ सजिलो भएको कारणले पनि हामीले चाहिँ यता फोकस गरिरहेछ। अनि त्यो मात्र नभएर फेरि यो एउटा गाउँपालिकाको बजेट भएको कारणले गाउँपालिका भित्रै गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ अहिले यो के अरे चाहिँ नि नयाँ पासको लागि फोकस गरेको छ। मेन फोकस भनेको हामीले अब यो गाङछेम्बोलाई पनि यो अटम सिजनमा चाहिँ नि एक्सप्लोर गर्ने भन्ने कारणले चाहिँ हामीले अहिले मेन चाहिँ पास र गाङछेम्बोको लागि चाहिँ फोकस गरिरहेछ। हामीले 6औँ दिनको यात्रामा 4805 मिटरको उचाइमा रहेको लेङसिङ पास र गङछेम्पो हिमालको दक्षिण र पश्चिमपट्टिको बेस क्याम्पको अध्ययन तथा अनुसन्धान। नमस्ते, म सञ्जीव गुरुङ। अहिले हामी 5 पोखरी थाङपाल गाउँपालिका अन्तर्गत गन्सेर्पो हिमालको आरोहण रुट अनुसन्धानको क्रममा गन्सेर्पो हिमालको साउथ साइडमा दक्षिण मोहरामा 4900 मिटरमा आइपुगेको छौँ। वेदरले साथ दिइरहेको छैन। यो हिमाल आरोहण रुट अनुसन्धान गर्नको लागि हिजो चाहिँ हामी साउथ वेस्ट भ्याली 5900 मिटरसम्मको ग्लासरमा पुगेर ड्रोनको सहायताले टोपो म्याप अध्ययन ड्रोनको सहायताले रुटहरू अध्ययन गर्ने क्रम गरियो।
हिजो पनि र आज पनि वेदरले त्यति साथ नदिएको अवस्था, बिहान थोरै ड्रोनको माध्यमले हेरियो र अहिले चाहिँ भिजुअल नभएको अवस्था रहेको छ। तथापि आरोहण रोड हिजोको भन्दाखेरि आजको चाहिँ सहज। 6औं दिनको अनुसन्धानपछि 7औं दिनमा हामीले 4900 मिटरको उचाइमा रहेको गङछेम्पो बेस क्याम्पको अध्ययन तथा अनुसन्धानमा तथापि हाम्रो अनुसन्धान क्रम जारी छ। हामी चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकाको सहयोगमा हाम्रो दावा शेर्पाको नेतृत्वमा म सेन्साई पेमा वाइबा भिडियोग्राफर दुर्जे शेर्पा लगायत सहयोगी टिमहरू चाहिँ हामी पाँचपोखरी धार्मिक स्थल हुँदै छ्याक्साल पास लिङसिङ खर्क जुन चाहिँ एकदमै रमणीय गन्सेरको काखमा रहेको झरनाहरूले सुसज्जित एकदमै आनन्दमय भेल्लीमा आएर हामीले चाहिँ गन्सेपोको अध्ययन गरेका छौँ। आज यहाँबाट हामी पश्चिमतर्फ गन्जला पासको फेदीतर्फ लाग्नेछौँ। गन्जला बाटो हुँदै हामी आमायाङ्ग्री अर्को धार्मिक स्थल र मनोरम भ्यू पोइन्ट हुँदै हाम्रो अनुसन्धान गन्सर्पा बेस क्याम्प तथा आरोहण अनुसन्धान तथा पाँचपोखरी आमायाङ्ग्री ट्रेकिङ रुट अध्ययन सम्पन्न हुनेछ। अनुसन्धानपछि त्यहाँको हरियाली डाँडाकाँडा भिर पखेर खोलानालासँग रमाउँदै लेङसिङ भ्याली आइपुगेको पत्तै भएन। हामी लेङसिङ भ्यालीमा आइपुगेपछि 4503 मिटरको उचाइमा रहेको सेमथाङ सिडीको पदयात्रामा हिँड्ने जमर्को गऱ्यौँ। सेमथाङ सिडीको त्यो चिसो मौसमसँग किरान दाइले बनाउनु भएको त्यो तातो सुपको आनन्द लिँदै साथीभाइको रमाइलो साथसँग त्यो रातको बसाइ गङछेम्पो हिमालको काख सेमथाङ सिडीमा भयो। बिहानीको त्यो न्यानो घामको किरणसँगै सुन्दर गङछेम्पो हिमाल हाम्रै अगाडि उभिरहेको देख्दा स्वर्ग पुगे झै अनुभूति भयो। आठौं दिनको यात्रामा हामी सेमथाङ सिडीबाट चौलानी पोखरी मलिवा ओडार हुँदै पेडाले ढुङ्गासम्मको यात्रामा हिँड्यौँ। अहिले चाहिँ हामी चौलानी पोखरी भन्ने ठाउँमा आइपुग्यो अनि यहाँको पुरानो नाम चाहिँ के अरे जुम्ले पोखरी चौलानी पोखरी पनि भन्दो रहेछ अनि जलजल पोखरी भन्दो रहेछ। यात्राको क्रममा बाटो निकै अप्ठ्यारो थियो र मौसमले पनि साथ नदिँदा त्यो दिनको हाम्रो यात्रा निकै कठिन रह्यो।
यसै गरी 9 दिनको यात्रामा हामी पेडाले ढुङ्गाबाट ड्रागन गुफाको अनुसन्धानमा हिँड्यौँ र अनुसन्धानपछि साँझ पुनः पेडाले ढुङ्गामा नै फर्कियो। गर्दै हुनुहुन्छ सर? ब्रेकफास्ट खानेतिर लगाउने भनेर सर। अचम्मकै ढुङ्गा रहेछ, मैले जीवनमा पहिलोचोटि देखेँ। यो चाहिँ एकदम बहुमूल्य ढुङ्गा रहेछ। 10औं दिनको यात्रामा पेडाल ढुङ्गाबाट तेगा खर्क र मालिङ्गो घारीभित्रको बाटो पहिल्याउँदै हिँड्न निकै मुस्किल भयो। बाटो हराएर कति ठाउँमा अल्मलिँदै बित्यो। त्यस दिन सबै यात्राको सबभन्दा दुःख पाएको दिन झरीले गाग्रीभित्र पसेको मुसा चाहिँ नित्रुक्क भिजिएको ज्यान थियो। बाटो पहिल्याउँदै मालिङ्गो घारीभित्र हिँडेको ती दिनहरू अहिले सम्झिँदा रोमाञ्चक लाग्छ। नम्बु खर्कको त्यो डरलाग्दो पहिरो र खोला हुँदै गन्जलपास जाने बाटो गिल्दङ्बु खर्कमा पुग्यो। 10 घण्टाको लामो लगातार हिँडाइले हामी बेसरी थाकियो। गिल्थङपुबाट डुक्पु, थोङ्लापास, दोर्जेलिङ, आमायाङ्री हुँदै जोमथाङमा पास बस्यो। जोमथाङको त्यो बसाएपछि हामी अर्को गन्तव्यतिर लाग्यौँ। शेरमथाङ, जल्छ भन्ज्याङ, रैथाने गाउँ हुँदै हाम्रो 12औं दिनको बसाइ कक्कने गाउँमा भयो। कतिवटा मन्दिर र गुम्बा रे यता? हाम्रो 9वटा मन्दिर, हजुर 31वटा गुम्बा। कतिवटा? 31वटा। मैले 32वटा भन्ने सुने हो क्या सर? सुन्नु एउटा कसरी घटेर थाहा भएन, सुन्नमा आएको। कता आइपुग्यो सर? जतन भन्ने ठाउँमा आइपुगेको छ हामीले। हामी चाहिँ भास्करको वडा कार्यालयबाट 1 घन्टाको हिँडेपछि जतन आइपुग्यो भर्खर त। अब यहाँबाट बरुवा हुँदै बलगाउँबाट याङ्ग्री हुँदै भोटाङ निस्किने भनेको। हामी वडा नम्बर 2मा जाँदैछौँ, 5 पोखरी थाम्पाल गाउँपालिकाको। यहाँ चाहिँ वडापालिकाको अध्यक्षज्यूको घर जस्तो छ। नमस्ते, म पासाङ लामा स्याङ्बा, वडा अध्यक्ष 2 नम्बर वडा, 5 पोखरी थाम्पाल गाउँपालिका। यो गाउँपालिकाकै सबैभन्दा भूगोलको हिसाबले ठुलो क्षेत्रमा फैलिएको यो 2 नम्बर वडा। भूगोलको हिसाबले अलिकति चुनौती पनि छ, छरिएको बस्ती र यो पालिकाकै र यो सिन्धुपाल्चोक जिल्लाकै पनि सबैभन्दा बढी गुम्बा रहेको यो क्षेत्र। र यहाँ विशेष गरेर शेर्पा, तामाङ जातिको बहुलता छ। पर्यटकीय हिसाबले भूगोल चुनौती रहे तापनि सम्भावना भएको ठाउँ। यस क्षेत्रमा धेरै झरनाहरू छ। यस क्षेत्रमा धेरै पर्यटकलाई लोभ्याउने डाँडाकाँडा र यहाँको विशेष गरेर वन। नमस्कार, म सूर्यमान दोङ, 5 पोखरी थाम्पाल गाउँपालिका 1 नम्बर वडाको वडा अध्यक्ष। हाम्रो गाउँपालिकाको योजनाअनुसार बल्ल बल्ल अब यो अहिले 4 वर्ष 4औँ वर्ष प्रवेश भइसकेको अवस्थामा हामीले GPS मार्फत हाम्रो गाउँको अवस्था को बारेमा हामीले GPS ट्र्याक निर्माण गरेका छौँ।
त्यसले परिपक्कै रूपमा हाम्रो गाउँको एउटा विकास निर्माणमा राम्रै सहयोग पुग्नेछ, पछिसम्मलाई त्यसले एउटा मार्गदर्शन प्रदान गर्नेछ भन्ने हामीले अठोट लिएका छौँ। साथसाथै त्यहाँ चाहिँ GPS निर्माण भइसकेपछि त्यो क्षेत्रमा अलिकति पर्यटकीय क्षेत्रको विकास पनि अग्र हिसाबले बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र पर्यटकीय क्षेत्रको रूपमा विकास हुनको लागि त्यहाँका जुन प्राकृतिक सम्पत्तिहरू जुन छ र त्यसले गर्दाखेरिमा हामीलाई थप सहयोग पुग्नेछ। जस्तै त्यहाँ 5 पोखरी थाङपाल गाउँपालिका मध्येको सबैभन्दा बढी उत्पादन हुने, सबै चिजको उत्पादन हुने ठाउँ पनि त्यहाँ भएको हुनाले त्यहाँको कृषकहरूको पनि आर्थिक उन्नतिमा टेवा पुग्नेछ र साथसाथै हामीले अझै त्योभन्दा बढी थप चिजहरूलाई निर्माण गर्दै लग्न सक्यौँ भने बाँसखर्कमा एउटा पर्यटकीय क्षेत्रको विकास गर्ने सम्भावना बोकेका त्यो भूभागलाई अझ प्रभावकारी हुन्थ्यो भन्ने मैले सोचेको छु र हुनसक्छ अब त्यसलाई हामीले कति गर्न सक्छौँ र अब सबै चिज हामीले सक्नुभन्दा पनि अझ त्योभन्दा पछाडिका पिँढीहरूले पनि त्यसलाई अगाडि बढाउन सक्यो भने त्यहाँको पर्यटन क्षेत्रको विकास हुनु नै त्यहाँको आर्थिक विकास र उन्नति हुन् भन्ने हामीले विश्वास लिएका छौँ। नमस्कार, मेरो नाम काले गोली, 5 वटा थाङपाल गाउँपालिका वार्ड नम्बर 5 कुन्सा वडा चाहिँ हाम्रो यस 5 वटा थाङपाल गाउँपालिकाभित्र चाहिँ यो 5 नम्बर वडा कुन्सा चाहिँ गोलेहरूको एउटा किपट भूमि र थाङपाल भनेर चिनिन्छ। यहाँबाट नै विश्वभरि गोलेहरू छरिएर बसेको छ। मेन गोलेहरूको किपट थलो चाहिँ यो थाङपाल नै हो। त्यो थाङपालभित्रको मेन चाहिँ हाम्रो वडा पर्छ। 5 पोखरी गाङचम्पो अमायाङ्डी पदमार्गको अध्ययन भ्रमण अत्यन्तै रमाइलो साथसाथै दुःख पनि भयो। झरी परेको त्यो पानीसँगै जुकको टोकाइ सहँदै पहिलो पदयात्राको दिन राति 9 बजे क्याम्पमा पुग्यो र 10औं दिनको मालिङ्गो घारी र भिरको बाटो हिँड्न असारे झरीले गर्दा अझै मुस्किल भयो। गाङचम्पो बेस क्याम्प खोज्न जाँदा हिउँ, पानी अनि कठ्याङ्ग्रिएको दिन अझै सम्झिन्छु। गाङचम्पो हिमालको काखमा जोर झरना, फराकिलो मनमोहक लेङसिङ खर्का सबै दुःख बिर्साउने फेरि जम लाग्ने ठाउँ। रमाइलो पाटो, हरेक दिन बेलुकी ट्रेनमा पपकर्नसँग मुभी हेरेर रमाउने, त्यो पनि कहिले क्यामेरा स्ट्यान्डमा राखेर कहिले ट्रेनको डोरीमा झुन्डाएर। साथीभाइहरूसँगको ती मिठा पलहरूलाई सम्झना लिँदै 13औं दिनमा हामी भोताङ फर्कियो र हाम्रो यात्रा यही समाप्त भयो।